नमस्कार, हामी छौ नेपाल स्नेहका प्राङ्गणमा। आज हामी जन्मदिनको सेलिब्रेट गर्दैछौँ, जन्मदिन मनाइरहेका छौँ। हामी कसको जन्मदिन मनाउँदैछौँ र कसरी मनाउँदैछौँ? हामी सम्पूर्ण नेपाल स्नेहकाको आमा दिदीबहिनीहरू हामीसँग हुनुहुन्छ यहाँनिर। त्यसै गरी श्रीनाजी पनि हामीसँग हुनुहुन्छ। नमस्कार। र आजको कार्यक्रमको बारेमा अलिकति खोलिदिनु भयो। आज नादिया नानुको चाहिँ जन्मदिन रहेछ होइन, अनि हामीलाई हिजो फोन म केक पठाइदिन्छु, केक काटेर खुवाइदिनु होला भनेर भन्छु, अनि केक पठाइदिइसकेको छ। एकदम धेरै धेरै धन्यवाद, किनभने केक खाँदाखेरि गुलियो होइन, यो मिठाई मिठास जुन हुन्छ त्यस्तै हजुरको जीवनमा नि त्यस्तो मिठास छाइराखोस्, हजुरलाई धेरै सुख शान्ति भइराखोस्। र म नादिया लिम्बू नादिया लक्षण लिम्बू नानुलाई धेरै धेरै आशिष होस्। अनि यो सुषमा म्याम हजुर, उहाँको हजुरआमा हुनुहुन्छ सुषमा लिम्बू। त्यसै गरी आशा म्यामको छोरी नादिया होइसिँदो रहेछ होइन, अनि उहाँको हजुरआमा चाहिँ सुषमा म्यामले चाहिँ यहाँ होइन युकेमा बस्नुहुन्छ होला सायद नानु चाहिँ होइन, अनि सुषमा म्यामले चाहिँ नानुलाई सरप्राइज होस् भनेर नेपाली स्नेकाकमा चाहिँ केक सेवा गर्छ। धेरै धेरै धन्यवाद। हामीले यो केक आज ठ्याक्क खाजा खाने टाइममा पनि भएको भएर के एकदम रमाइलो भयो केक होइन, है केक खाने नादिया नानुलाई धेरै धेरै आशीर्वाद दिने हस्। अनि नादिया नानीलाई धेरै धेरै र आशा म्याम नादिया नानु म्यामको मम्मीलाई धेरै धेरै धन्यवाद, र नादिया नानुलाई सधैँ सधैँ आशीर्वाद भइराखोस्, उहाँको जीवनमा सधैँ सुख शान्ति खुसी र उन्नति प्रगति भइराखोस्। र नादिया नानुको मम्मी आशा म्यामलाई धेरै धेरै भगवान्ले आशिष दिउन्, उहाँहरूको घरमा सुख शान्ति खुसी छाओस्। हामी सुख शान्ति खुसी समृद्धिको कामना गर्छौँ। र नानुको बर्थडे चाहिँ आज नानुले काट्छु भनेर भन्नुभएको छ होइन, उहाँको बर्थडेमा चाहिँ ल आउनुहोस् ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Nadia Nanu, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Nadia Nanu, happy birthday. सुषमा म्याम, किनभने यो खुसियाली यो आशिष चाहिँ हजुरले केक पठाइसकेर नेपाली स्नेहकलाई यो प्रेम गर्छ त्यसको लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ हजुरहरूको प्रेमप्रति, सधैँ सुख शान्ति खुसी छाइराखोस् र नानुलाई धेरै आशिष होस्। वान्स अगेन ह्याप्पी बर्थडे है नानुलाई चाहिँ धेरै आशिष होस्, सधैँ उहाँहरूको घरमा सुख शान्ति होस्, नानुले खेल्ने कुराहरू होइन नानीको जीवनमा र नानु जहाँ गए पनि सफलता मिलोस्। आज उहाँको यस्तो पुण्य जन्मदिन चाहिँ नेपाली स्नेहकाफमा होइन केक पठाएर मनाइसकेको छ। धेरै धेरै धन्यवाद हजुरहरू, नेपाली स्नेहकाफमा फेरि आइसिएर माया गर्छ आशीर्वाद दिइसिन्छ भन्ने हामीलाई विश्वस्त विश्वास छ। त्यस कारणले चाहिँ धेरै धेरै धन्यवाद आशा म्याम, हजुरलाई पनि धेरै धन्यवाद, र नादिया नानुलाई ह्याप्पी बर्थडे सानु, ह्याप्पी बर्थडे जय हो तिम्रो। बस्नु अब बस्नु, केक लिएर बस्नु है। चित्त सधैँ भरिको मल होस्, चित्त सधैँ भरिको मल हो, जय हो तिम्रो मङ्गल होस्, जय हो तिम्रो मङ्गल हो, चित्त सधैँ भरिको मल होस्, चित्त सधैँ भरिको मल होस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, त्यो बेला पनि मुखबाट अमृत वाणी बढ़
जय होस तिम्रो मंगल होस, जय होस तिम्रो मंगल होस, चित्त सधैँ भरिको मल होस, चित्त सधैँ भरिको मल होस, सुखको इच्छा यस्तो होस, रति गसैमा दुःख नहोस्, सुख दुख न होस्, तिम्रो सुखमा घुल मिल भई, मेरो मुख परि उजल होस्, जय होस् तिम्रो मंगल होस्, जय होस् तिम्रो मंगल होस्, चित्त अन्नम ब्रह्मा अन्नम ब्रह्मा रसम विष्णु रसम विष्णु भक्ति देवो भक्ति देवो महेश्वर महेश्वर हे भगवान आज आज नादिया नानुको शुभ जन्म शुभ हुँदा उहाँलाई धेरै आशिष दिनुहोस्, हरेक पाइलामा उहाँलाई सकारात्मक ऊर्जाका साथ आशिषका साथ असल कर्महरू गर्नलाई हजुरले साथ दिनुहोस्, उहाँको परिवारमा सधैँ सुख शान्ति र खुसीले बास गरोस्, उहाँको पठन पाठनमा आशिष दिनुहोस्, उहाँ जहाँ गए पनि एक असल छोरीको कर्तव्यले असल कर्महरू गर्ने मौकाहरू जुराइदिनुहोस्, उहाँको हजुरमुवा उहाँको मुवा र सम्पूर्ण परिवारको सदस्यलाई आशिष दिनुहोस्, उहाँको मनमा सधैँ सुख शान्ति र खुसीले बास गरोस्, उहाँहरूको परिवारमा सधैँ प्रेम होस्, सफलता होस् र आशिष होस्, धन्यवाद। ओ सा